नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पनि 2 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि, स्वास्थ्यका मापदण्ड पालना गर्न र खोप लगाउन मन्त्रालयको आग्रह। खोप अभियानमा धेरैभन्दा धेरै व्यक्तिहरूलाई सहभागी गराएर सुरक्षित राख्ने उपायहरू हामीले गर्नुपर्नेछ। यसमा सबैको साथ सहयोग चाहिएको छ। कोरोनाको जोखिम कायमै रहेकोले महाधिवेशनमा धेरै मानिस उतारेर शक्ति प्रदर्शन नगर्ने कांग्रेस सभापति देउबाको भनाई। महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउन सुरु। 3 देशका लागि प्रस्तावित राजदूतको नाम संसदीय समितिबाट अनुमोदन। नेपाल र अमेरिका दुवै पक्षका कारण एमसीसी गिजो लिएको प्रस्तावित राजदूत खत्रीको दावी। भारतीय प्रधानमन्त्री मोदी र रूसी राष्ट्रपति पुटिन बीच भेटवार्ता। भारत र रूसको सम्बन्ध अझै बलियो भएको पुटिनको भनाई। रूसले भारतमा राइफल उत्पादन गर्ने सम्झौता। र कर्णालीको पहिलो प्रदेश गौरवको आयोजनाका रूपमा सुर्खेत रंगशालाको निर्माण कार्य शुरू। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर नेपालमा 2 जनामा ओमिक्रोन पुष्टि भएको जानकारी गराएको हो। गएको 3 गते नेपाल आएका 1 जना 66 वर्षका विदेशी नागरिक र उनको सम्पर्कमा पुगेका 71 वर्षका व्यक्तिमा ओमिक्रोन पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। संक्रमण पुष्टि भएका 2 जनाको सम्पर्कमा आएका 66 जनाको पीसीआर परीक्षण गर्दा उनीहरू सबैको रिपोर्ट नेगेटिभ आएको पनि सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सिक्वेन्सिङ गरेका थियौं र राति चाहिँ त्यसको नतिजा आएको छ र त्यो नतिजा आउँदा 2 जनामा ओमिक्रोन नयाँ भेरिएन्ट चाहिँ पुष्टि भएको छ। नेपालमा पहिलो संक्रमण हो। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरू सबैको परीक्षण गर्दाखेरि 66 जना सबैको नतिजा नेगेटिभ छ। ओमिक्रोन पुष्टि भएकोले अब कोरोना पुष्टि हुनेहरूको कन्ट्याक्ट ट्रेसिङलाई तीव्रता दिन थालिएको भन्दै मन्त्रालयले कोरोनाको संक्रमणबाट जोगिन स्वास्थ्यका मापदण्ड पालना गर्न र खोप नलगाएकाहरूले नजिकको खोप केन्द्रमा गएर कोरोना विरुद्धको खोप लगाउन पनि आग्रह गरेको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। सरकारले निगरानीको पाटो, जनस्वास्थ्यका मापदण्डको कुराहरू, खोपको अभियानका कुराहरू र अस्पताल व्यवस्थापनका पाटोहरूमा केन्द्रित भएर सम्बन्धितहरूसँग समन्वय गरेर कामहरू गरिराखिएको छ। अबका दिनमा हामी सबैले खोप अभियानमा धेरैभन्दा धेरै व्यक्तिहरूलाई सहभागी गराएर सुरक्षित राख्ने उपायहरू हामीले गर्नुपर्नेछ। यसमा सबैको साथ सहयोग चाहिएको छ। यो भयो भने हामीले नयाँ सम्भावित भेरिएन्टबाट सर्वसाधारणहरूमा पर्न सक्ने मानसिक, आर्थिक, स्वास्थ्यका हिसाबले पर्न सक्ने क्षतिहरूलाई हामीले कम गर्न सक्ने अवस्था आउँछ। यसैबीच पछिल्लो 24 घण्टामा 265 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 8617 जनाको नमूना परीक्षण गर्दा 3.07% अर्थात 265 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 357 जना निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,04,901 जना पुगेको छ। थप 2 जना सहित कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,543 जना पुगेको छ। अहिले नेपालमा 6,386 जना सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,06,610 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेर बहादुर देउबाले देशमा कोरोना भाइरसको महामारी कायमै रहेकोले पार्टीको 14औं महाधिवेशनमा धेरै मानिस उतारेर शक्ति प्रदर्शन नगर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा संचारकर्मीहरूसँग कुरा गर्दै सभापति देउबाले महाधिवेशनको उद्घाटनमा नागरिकलाई दुःख दिने गरी भीड़भाड़ नगर्ने बताउनु भएको हो। कांग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनको उद्घाटन सत्र भिरकुटी मण्डपमा हुनेछ। प्रधानमन्त्री देउबाले आफूले पार्टीको विधान बमोजिम एकपटक पुनः सभापतिमा उम्मेदवारी दिने बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री पनि रहेको र एकपटक पुनः सभापति जितेमा अझै राम्रो काम गर्ने बताउनुभयो। उहाँले आफू सभापति बन्ने यो अन्तिम पटकको मौका भएको र त्यसपछि विधानले नै सभापति बन्न रोक्ने बताउनुभयो। यसैबीच कांग्रेसको 14औं महाधिवेशनमा भाग लिन महाधिवेशन प्रतिनिधिहरू संघीय राजधानी काठमाडौँ आउने क्रम शुरू भएको छ। प्रदेश अधिवेशन सकिएका क्षेत्रबाट प्रतिनिधिहरू काठमाडौँ आउन थालेका हुन्। कांग्रेसले 14औं महाधिवेशनका लागि आएका प्रतिनिधि बस्नका लागि गौशाला, ठमेल, सुन्धारा लगायतका ठाउँमा होटल समेत बुकिङ गरिसकेको बताएको छ। कांग्रेसको महाधिवेशनमा 4,700 हाराहारीमा महाधिवेशन प्रतिनिधिले भाग लिने कांग्रेस केन्द्रीय निर्वाचन समितिका
संयोजक एवं वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले बताउनुभयो। यसैबीच नेपाली कांग्रेस प्रदेश 2 को नयाँ नेतृत्व चयनका लागि हुने भनिएको अधिवेशन तत्कालका लागि स्थगित गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रदेश 2 संयोजक रमेश रिजालले प्रदेश अधिवेशनको सम्पूर्ण कार्यक्रम स्थगित गरेको जानकारी दिनुभएको हो। उहाँले प्रदेशको 8वटा निर्वाचन क्षेत्रको अधिवेशन नभएको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव चलिरहेकाले अधिवेशन गराउन सक्ने अवस्था तत्कालका लागि नरहेको पनि स्पष्ट पार्नुभयो। संसदीय सुनवाई समितिले भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। संसदीय सुनवाई समितिमा सांसदहरूको प्रश्नको जवाफ दिएपछि भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्री र बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यको नाम सर्वसम्मतिले अनुमोदन भएको हो। सुनवाईका क्रममा भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्माले नेपालको आवश्यकता र राष्ट्रिय हितको विषयलाई रणनीतिक रूपमा अगाडि लिएर जाने बताउनुभयो। यस्तै अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीले नेपाल र अमेरिका दुवैतर्फको गल्तीका कारण पनि अमेरिकी सहयोग एमसीसी परियोजनालाई इन्डो पेसिफिकसँग जोडेर हेरिएको भन्दै लिने वा नलिने भन्ने कुरा स्पष्ट भन्नुपर्ने बताउनुभयो। यस्तै बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यले नेपालमा लगानी भित्र्याउन आफूले अधिकतम कोशिश गर्ने बताउनुभयो। गएको कार्तिक 11 गते बसेको मन्त्री परिषदको बैठकले भारत, अमेरिका र बेलायतका लागि राजदूत सिफारिस गरेको थियो। उहाँहरूको नाम संसदीय समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिबाट राजदूतमा नियुक्त हुने व्यवस्था रहेको छ। नेपाल वायु सेवा निगमले पहिलो पटक खतराजन्य पदार्थ ओसार पसार गर्ने वायु सेवाको रूपमा अनुमति प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्डमा उल्लेख भएका खतराजन्य पदार्थ सम्बन्धी प्रावधानहरू पूरा गरेपछि निगमले यस्तो अनुमति प्राप्त गरेको हो। आज पर्यटन मन्त्रालयमा भएको कार्यक्रममा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले खतराजन्य पदार्थ ओसार पसार अनुमति पत्र निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई प्रदान गर्नुभयो। 63 वर्षदेखि अहिलेसम्म यात्रु तथा कार्गो ओसार पसारमा मात्र सीमित रहेकोमा अब खतराजन्य पदार्थ अन्तर्गत पर्ने कार्गो सामानहरूको ओसार पसार मार्फत विदेशी मुद्रा देशमा भित्र्याउने निगमको दावी छ। आउँदो दिनमा खतराजन्य पदार्थ अन्तर्गत विभिन्न औषधिजन्य र विद्युतीय लगायतका सामानहरूको ओसार पसारमा सहजता हुने निगमले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा पनि 2 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि, कोरोनाको जोखिम कायमै रहेकोले महाधिवेशनमा धेरै मानिस उतारेर शक्ति प्रदर्शन नगर्ने नेपाली कांग्रेसका सभापति देउबाको भनाई, 3 देशका लागि प्रस्तावित राजदूतको नाम संसदीय समितिबाट अनुमोदन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। भारतले नेपालको हरियो चिया आयातमा लगाएको प्रतिबन्ध हटाए पनि सहज रूपमा निर्यात हुन नसकेको व्यवसायीहरूले बताएका छन्। टी बोर्ड भारतले नेपाली चियाको गुणस्तर कमजोर भएको आरोप लगाउँदै मंसिरको शुरूमा 1 हप्ता आयातमा प्रतिबन्ध लगाएको थियो। कूटनीतिक पहलपछि भारतमा चिया निर्यात शुरू भएको छ, तर प्रक्रियागत झन्झटहरूको समस्या भइरहेको उद्यमीहरूको भनाइ छ। साथै सुजाता सुनवारले इलाम फिकलको गोर्खा टी स्टेटका चिया उद्यमी उदय चापागाईलाई अहिले चिया निर्यातमा के कस्ता समस्या छन् भनेर सोध्नु भएको छ। भारतमा भएको चिया आयातकर्ताले पहिलो कुरो म किन कति चिया नेपालबाट आयात गर्छु भन्ने हुनु पर्यो, नम्बर 1। नम्बर 2, त्यो मैले आयात गरे चियाको चाहिँ फाइटो स्यानिटरी जुन चाहिँ खाद्य प्रविधि अन्तर्गतको चाहिँ त्यो प्रमाणपत्र पनि हुनु पर्यो। र तेस्रो कुरो के हुनु पर्यो भनेदेखि तपाईँ यो चिया मैले कसरी बेच्छु, मैले भारतमै ब्लेन्ड गरेर बेच्छु कि मैले यसको चाहिँ बेग्लै ब्रान्डिङ गरेर बेच्छु कि भन्ने कुरो पनि गर्नु पर्यो। अनि बेचिसकेपछि कहाँ बेचेँ, कसरी बेचेँ भन्ने पनि भन्नु पर्यो, पुरो सूचना लिएर। त्यो नै अब यो हाम्रो नेपाल भारत व्यापार तथा पार्वण सन्धिमा नभएका कुरा हुन्। त्यसले गर्दा सिधै प्रतिबन्ध नलगाएर घुमाउरो बाटोले प्रतिबन्ध लगाएको भारतले नेपालको चियालाई। यसरी झन्झटिलो नियम लागू गरिसके पछाडि चाहिँ नेपालमा उत्पादन भएका चिया कति बाँकी छ निर्यात हुन? अब अहिले चियाको सिजन हुन्छ, हेर्नुहोस् चियाको सिजन चाहिँ लगभग सकियो। हाम्रो चियाको सिजन चाहिँ तराईमा माघको लास्टमा देखि सुरु हुन्छ भने पहाडमा चैतदेखि हुन्छ र तराईमा चाहिँ लगभग मङ्सिरभरि हुन्छ भने पहाडमा चाहिँ हाम्रो कार्तिकमै सकियो के तपाईँको उत्पादनको सिजन सकियो। त्यसले गर्दा उत्पादन भएर निर्यातको पर्खाइमा भएको पहाडमा चाहिँ हामीले अनुमान गरे अनुसार 10 देखि 12 लाख किलो चिया हाम्रो चाहिँ गोदाममा स्टक छ हैन।
प्रक्रियामा छ, कतिले चाहिँ प्रक्रिया पूरा गरेर पठाउँदै पनि हुनुहुन्छ। तराईमा चाहिँ म यति नै भन्न सक्दिनँ, तराईमा 2 करोड 20 लाख किलो सिटिसी चिया उत्पादन हुन्छ। त्यसमा हाम्रो चाहिँ 60% जति हामी खपत गर्छौँ, 40% इन्डिया पठाउँछौँ। करिब 1 हप्ता जति निर्यात हुन सकिन चिया होइन, त्यो 1 हप्ताको बीचमा चाहिँ कति जति घाटा बेहोर्नु पर्ने परिस्थिति सृजना भयो? एग्रो इन्डस्ट्री र तपाईँको ट्रेडिङ इन्डस्ट्रीमा भास्ट डिफरेन्स हुन्छ। ट्रेडिङ इन्डस्ट्रीलाई खासै घाटा हुँदैन, उसले चाहिँ आफ्नो उद्योगबाट ट्याग लगाएर पठाउँछ कि उसले चाहिँ र मेटेरियल्स बाहिरबाट किन्छ अनि प्रशोधन गर्छ अनि त्यसपछि ट्याग लगाएर पठाउँछ। जबकि कृषि उद्योग त हामीले माटोदेखि नै सुरु गर्नुपर्छ, उत्पादनदेखि लिएर प्रशोधनसम्म तयारी अवस्थामा पुर्याउँदाखेरि चाहिँ हामीसँग स्टक रह्यो भने हामीले त ब्याङ्कको ब्याज लागिरहेकै हुन्छ। अनि नेपालको चियालाई सुचारू रूपमा सहज रूपमा भारतमा बिक्री हुन सकेन भने त्यहाँका व्यापारीहरू नेपालको चिया किन्नलाई अनिच्छुक हुन्छन्। अनिच्छुक भएपछि हाम्रो चाहिँ मूल्य घट्छ। अनि मूल्य घट्दाखेरि घट्छ भनेको अब यो सिजन सकिएपछि मात्रै हामीले यसको सही मूल्याङ्कन र तथ्याङ्क निकाल्न सक्छौँ। यो समस्या समाधानको लागि कसले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अल्टरनेटमा आज श्रीलङ्का चाहिँ वान अफ द लार्जेस्ट टी एक्सपोर्टर हुन्छ भने नेपालको पनि त छ नि, छिमेकी चीनमा हामी जान सक्छौँ, पाकिस्तानमा हामी जान सक्छौँ, खाडी मुलुकमा हामी जान सक्छौँ, अनि युरोपतिर पनि यसलाई क्वालिटी इम्प्रुभ गरेर जान सक्छौँ। तर यतापट्टि कसैको पनि ध्यान गएको छैन, त्यसलाई राज्यले हेरेकै छैन। त्यसले गर्दा राज्यसँग गुनासो गर्नु पनि बेकार कुरो हो। हामी उद्योगीहरूले नै यसको चाहिँ बाटो पहिल्याउनु पर्छ भन्ने मेरो अनुभवले भन्छ। उहाँ हुनुहुन्थ्यो गोर्खा टी स्टेट फिक्कल इलामका चिया उद्यमी उदय चापागाई। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। संसदीय समितिले महिला हिंसा विरुद्धका कानूनको प्रभावकारी कार्यान्वयनमा जोड़ दिनुपर्नेमा सरकारको ध्यान आकर्षण गराएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले काठमाडौँमा गरेको कार्यक्रममा सभापति निरुदेवी पालले महिला हिंसा विरुद्धको कानून पर्याप्त भए पनि कार्यान्वयन पक्ष चुस्त हुन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले प्रभावकारी ढंगले कानून कार्यान्वयन गर्न सके हिंसा न्यूनीकरणमा उल्लेखनीय प्रगति हासिल गर्न सकिने पनि बताउनुभयो। रोल्पामा 14वटा पक्की पुलको निर्माण भइरहेका छन्। खहरे खोला रहेका रोल्पाका भित्री सड़कमा समेत 12 महिना गाड़ी चलाउन विभिन्न 14वटा खोलामा पक्की पुल निर्माण गर्न थालिएको हो। चालू र अघिल्लो आर्थिक वर्ष समेत गरी जिल्लामा 14वटा मध्ये 2वटा पुल निर्माण सम्पन्न भएको र बाँकी 12वटा निर्माणको चरणमा रहेका सड़क पूर्वाधार विकास कार्यालयले जनाएको छ। संघ र प्रदेश सरकारको लागतमा निर्माण गर्न थालिएका पक्की पुल निर्माणसँगै भित्री सड़क सञ्चालनमा सहज हुने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले वाङ्मय शताब्दी पुरूष संस्कृतिविद सत्यमोहन जोशीका बारेमा तयार पारिएका तस्बिर पुस्तक तथा पर्चा र चित्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानमा राख्न पहल गर्ने बताउनु भएको छ। 2 वर्ष अघि कोरिएका 400 मध्ये छानिएका 40 चित्रको संग्रह क्यानभासमा सत्यमोहन बा चित्रकला प्रदर्शनी कार्यक्रमको उद्घाटन गर्दै मन्त्री भूषालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत पहल गर्ने बताउनुभयो। जोशीको निवासमा आजदेखि शुरू भएको प्रदर्शनी 7 दिनसम्म चल्नेछ। शताब्दी पुरूष जोशीले आफ्नो जीवन रहँदै कोरिएका चित्र प्रदर्शन गरिनु आजसम्मको सबैभन्दा सफल दिन रहेको भन्दै खुशी व्यक्त गर्नुभएको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने बताउनु भएको छ। उहाँले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्नको लागि ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह समेत गर्नुभयो। मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री पौडेलले संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको बताउनुभयो। मन्त्री पौडेलले मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयमा अनुगमन गरेको समेत बताउनुभयो। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा मदरसा शिक्षालाई व्यवस्था गरेको उल्लेख गर्दै सरकारको आलोचना गरिएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। जुम्लामा चिकित्सा शिक्षाको स्नातक तह एमबीबीएसको कक्षा शुरू भएको छ। एमबीबीएसको कक्षा शुरू भएसँगै दुर्गम क्षेत्रमा स्वास्थ्य शिक्षा र सेवाले कोल्टे फेर्ने भएको छ। सरकारले कर्णालीका दुर्गम क्षेत्रमा चिकित्सा शिक्षा र स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले 2068 सालमा जुम्ला सदरमुकाममा रहेको खलङ्गामा प्रतिष्ठानको स्थापना गरेको थियो। चिकित्सा शिक्षा
आयोगको गएको जेठ 29 गते सम्पन्न बैठकले प्रतिष्ठानलाई एमबीबीएस तहमा 20 सीट अध्यापन गराउने स्वीकृति दिने निर्णय गरेको थियो। साथै आयोगले पहिलो पटक लिएको एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण विद्यार्थी मध्ये प्रतिष्ठानका लागि निर्धारण गरिएका सीट मध्ये हिजो 15 जना भर्ना भएका छन्। प्रतिष्ठानमा पहिलो पटक यसै शैक्षिक सत्रदेखि चिकित्सा शिक्षाको स्नातकोत्तर तह एमडीको अध्यापन शुरूआत भइसकेको छ। प्युठानमा अटो रिक्सालाई टिप्परले ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ, 4 जना घाइते भएका छन्। जुम्री बजारबाट चेरनेटाका लागि छुटेको लु 1 5707 नम्बरको अटो रिक्सालाई टिप्परले ठक्कर दिँदा प्युठान नगरपालिका 3 का 35 वर्षका अमृत थापा र उहाँका छोरा 4 वर्षका सुशान्त थापाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुर्घटनापछि अटो चालक फरार छन् भने टिप्पर चालकलाई प्रहरीले पक्राउ गरेको छ। पछिल्लो समय लगातार घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 32.22 अंकले बढेर 2546.08 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको छ। नेप्सीसँगै कारोबार रकम र संख्यामा पनि सुधार भएको छ। 227 कम्पनीका 94,71,000 किता शेयर 4 अर्ब 54 करोड़ रुपियाँमा कारोबार भएका छन्। मेरो पनि भन्नु छ। बाघको संख्या दोब्बर पुर्याउने सरकारको लक्ष्यबारे कमान सिंह पाखरिन लेख्नुहुन्छ, संख्या बढाउनु राम्रो हो, तर बाघको संख्या मात्रै बढाएर हुन्न, बाघको वासस्थान र आहाराको व्यवस्थापनमा पनि सम्बन्धित निकायको ध्यान जान जरूरी छ। लीलाराज पाण्डे आग्रह गर्दै लेख्नुहुन्छ, बाघको आक्रमणले हरेक वर्ष कोही न कोहीको ज्यान जाने गरेको छ। बाघको संख्या बढाएर मात्रै हुँदैन, जोखिम र चुनौती व्यवस्थापनमा पनि सचेत हुन जरूरी छ। मित्रबन्धु ढकालको विचारमा वासस्थान र आहारा दोब्बर बनाएपछि मात्रै बाघको संख्या बढाउन थाले राम्रो हुने थियो। भारतमा एकै दिन 17 जनामा ओमिक्रोनको संक्रमण पुष्टि भएको बारे हरेन्द्र शाह लेख्नुहुन्छ, नेपालमा पनि ओमिक्रोनको जोखिम धेरै छ, बेलैमा हामी आफै सचेत बनौं र सुरक्षित बसौं। अनि यसै विषयमा जितेन्द्र खानले लेख्नु भएको छ, खुल्ला सिमानाका तत्कालै बन्द गरौं र राजनीतिक सभा सम्मेलनमा भीड़भाड़ नगरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वका शक्ति राष्ट्रहरूबीच नयाँ समीकरण बनेको र यसमा भारत र रूसको सम्बन्ध बलियो भएको बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका रूसी राष्ट्रपति पुटिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा भारत एक महान शक्ति र परिचित मित्र भएको भन्दै बदलिदो विश्व समीकरणमा दुई देश बीचको सम्बन्ध अझ बलियो हुने बताउनु भएको बीबीसी हिन्दीले जनाएको छ। भेटमा प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना महामारीदेखि अरू अवसरहरूमा रूसी सहयोगको प्रशंसा गर्नुभएको छ। यसैबीच भारत र रूस बीच एउटा रक्षा सम्झौतामा हस्ताक्षर भएको छ। आज दिल्लीमा भएको दुवै देशका रक्षा र विदेश मन्त्रीको वार्तामा भएको सम्झौता अनुसार रूसले भारतीय सेनाको लागि AK-203 राइफल उत्पादन गर्नेछ। रूसी कम्पनीले भारतको उत्तर प्रदेशमा रहेको अमेठीमा राइफलको उत्पादन गर्ने भारतीय संचार माध्यमले जनाएका छन्। यस्तै सम्झौतामा सन् 2031 सम्म सैन्य सहायता आदान प्रदान गर्ने सम्बन्धी सहमति पनि उल्लेख रहेको छ। सम्झौतामा दुवै देशका रक्षा र विदेश मन्त्रीहरूले हस्ताक्षर गरेका छन्। पोर्चुगलका राष्ट्रपतिले संसद विघटन गरेर अग्रिम चुनावको घोषणा गर्नुभएको छ। राष्ट्रपति मार्केलो रिबेलो डी सौसाले हिजो संसद विघटन गरेको घोषणा गर्दै चुनावको मिति तोक्नु भएको हो। उहाँले आउँदो जनवरी 30 तारिकका दिन संसदीय चुनाव गर्ने घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पोर्चुगलमा सन् 1974 अप्रिल 25 देखि अहिलेसम्म 8 पटक संसद विघटन भएको छ। संसदले सरकारको बजेट प्रस्ताव पारित नगरेपछि राष्ट्रपतिले संसद विघटन गर्दै चुनाव घोषणा गर्नुभएको हो। अब खेल खबर। कर्णालीको पहिलो प्रदेश गौरवको आयोजनाका रूपमा रहेको सुर्खेत रंगशालाको निर्माण कार्य शुरू भएको छ। मुख्यमन्त्री जीवन बहादुर शाहीले रंगशाला निर्माण कार्यको शिलान्यास गर्नुभएको हो। रंगशालाको शिलान्यास गर्दै मुख्यमन्त्री शाहीले प्रदेश गौरवको आयोजना भएकोले यसको निर्माण कार्य तोकिएकै समयमा सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभयो। 1,59 करोड़ 47 लाख रुपियाँको लागतमा निर्माण हुने रंगशाला 30 महिनामा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सञ्जालले बताउनुभयो। रंगशाला 10,000 दर्शक अट्ने क्षमताको हुनेछ। रंगशालाभित्र फिफाको मापदण्ड अनुसार फुटबल मैदान र स्विमिङ पुल पनि हुनेछन्। साथै 8 लेनको सिन्थेटिक एथलेटिक्स ट्र्याक बनाइनेछ। कर्णाली प्रदेश सरकारले असार 16 गते रंगशालालाई प्रदेश गौरवको पहिलो आयोजनाको रूपमा निर्माण अघि बढाउने
निर्णय गरेको थियो। र बंगलादेशको ढाकामा हुने 19 वर्ष मुनिको साफ महिला फुटबल प्रतियोगितामा सहभागी हुने नेपाली टोलीलाई आज अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भारत, भूटान र श्रीलंकाले खेल्दैछन्। डिसेम्बर 11 देखि 22 तारिकसम्म ढाकामा हुने प्रतियोगिताका लागि नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक हरि ओम श्रेष्ठले हिजो 23 सदस्यीय नेपाली महिला टोलीको नाम सार्वजनिक गरेका थिए। नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेशसँग डिसेम्बर 11 तारिकमा खेल्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालमा पनि 2 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि, स्वास्थ्यका मापदण्ड पालना गर्न र खोप लगाउन मन्त्रालयको आग्रह। कोरोनाको जोखिम कायमै रहेकोले महाधिवेशनमा धेरै मानिस उतारेर शक्ति प्रदर्शन नगर्ने कांग्रेस सभापति देउबाको भनाई। महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउन सुरु। 3 देशका लागि प्रस्तावित राजदूतको नाम संसदीय समितिबाट अनुमोदन। नेपाल र अमेरिका दुवै पक्षका कारण एमसीसी गिजो लिएको प्रस्तावित राजदूत खत्रीको दावी। भारतीय प्रधानमन्त्री मोदी र रूसी राष्ट्रपति पुटिन बीच भेटवार्ता। रूस र भारतको सम्बन्ध अझै बलियो भएको पुटिनको भनाई। रूसले भारतमा राइफल उत्पादन गर्ने सम्झौता। र कर्णालीको पहिलो प्रदेश गौरवको आयोजनाका रूपमा सुरक्षित रंगशालाको निर्माण कार्य शुरू। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।